प्रभासबाट एउटा पत्र लेखिएको छ रमेश खरेलको लागि, त्यो पत्र पढेर सुनाउँदै गइरहेको छु। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तिमी कति पट मूर्ख छौ रमेश खरेल, इमान्दार सिपाही भएर देशको सेवा गर्न खोज्नु नै तिम्रो भूल हो। तिमीले राजनीति गर्न नजान्नु अर्थात् राजनेताको पाव मल्न नसक्नु तिम्रो कमजोरी हो। पट मूर्ख खरेल, तिमीलाई यति पनि थाहा छैन कि यो देशको प्रधानमन्त्री हुन भारतीय प्रभुद्वारा आशीर्वाद लिनुपर्छ, अनि गुलाम गरे बापत अन्डर एसएलसी वालाहरू विज्ञानमा पिएचडीको मानार्थ उपाधि पाउँछन् भने तिमीले आफ्नै देशका भरौटीहरूको गुलाम गर्न किन लाज माने? कुर्सी र पदका लागि देशका नदी नालाहरूसँग सौदाबाजी गर्नेहरू तिम्रै देशका शक्तिशाली नेता छन्। तिम्रै कहाँ ब्रेकफेस्ट बोकेर तिमी जान किन अनैतिक ठान्छौ? अनैतिक संयन्त्रका पहरेदारहरूसँग तिम्रै नैतिकता निरीहता छ भन्ने कुरा किन बुझ्दैनौ मूर्ख खरेल? अरूको गुलाम गर्नेहरूको पाउ नछुनु तिम्रो ठुलो गल्ती हो। यो देशका देशभक्तहरू अरूको गुलाम गर्ने र चम्चे बन्ने पद्धतिलाई तिमीले बुझेर पनि बुझ बुझाउनु तिम्रो बचपना हो। त्यसै त हाम्रो नेपालीमा सिधा औँलाले घिउ कहिले निक्लिँदैन, औँला गहुँ नै पर्छ रे। तिमी बस्ने काठमाडौँको खाल्टोमा ठाडिएको सिंहदरबारले भनेको हो। मूर्ख खरेल, अहिलेसम्म सिंहदरबारलाई बुझ्ने चेष्टा किन गरेनौ? भन्दैछौ आइजिपी बन्ने उद्देश्य अनुसार प्रहरी सेवामा लागे पनि सरकारले पद्धति मिचेर मलाई रोकिदियो। म आइजिपी बन्ने मिसन अनुसार लागेको थिएँ, तर अब ह्युम टेलेट भएर काम गर्न सकिँदैन। थुक्क तिम्रो बुद्धि, आइजिपी बन्नु नै छ भने अब एउटा बलियो हात्ती पार्टी समाऊ। पार्टीको पनि धेरैको दिमाग भुटेर बहुमत गुट बनाउने नेता चुन। तिनको इसारामा नाच, इमान्दारीको तकमा अहिलेदेखि नै फुकालेर फाल, अनि गुटबन्दीमा दरो साथ देऊ। दलाली संयन्त्रलाई जति ठुलो पहुँचमा पुर्याउन सक्यौ त्यति चाँडो तिमीले चाहेको सपना पुरा हुनेछ। नत्र तिमी बाँचुन्जेल देशका लागि केही काम गर्छु भन्छौ भने हिमलेट भएर काम गर्नुपर्नेछ, निराशाको महलभित्र गुम्सिएर मर्नुपर्नेछ, राजीनामा दिएर निरीह हुनुपर्नेछ। तिमी भन्छौ मुद्दा मामिला नगर्ने र बाहिरै बसेर प्रहरीलाई सघाउने। आफ्नो मिसन र भिजन अनुसार काम गर्न पाउने भएपछि जागिर मात्र खाएर बस्नु उपयुक्त नहुने रे। सिंहदरबारको भाषामा यो त झनै पाखे कुरा गर्यो, यो उभो लाग्ने कुरा होइन। अब राजीनामा दिएर चुप बस्ने व्यर्थ कुरा नगर। आजैका मितिदेखि प्रण गर कि यदि यो देशको भलाइ गर्छु भन्ने हिम्मत अझै जिउँदैछ भने सिंहदरबारको कुटनीतिलाई अँगाल। दलाली ताण्डव नृत्यमा सामेल हौ, चाप्लिसीको भजन मण्डलीमा सहभागी हौ, कुकारियालाई आफ्नो सीमान्त सिद्धान्त बनाऊ, गुलामीप्रति कर्मठ बन, अनि यति गर्दा नै तिम्रो सपना पुरा भएन भने मेरो मुखमा थुकिदिनु। जय चम्चे जय चाप्लुसी कुल सरगम भनेर प्रवासबाट यो पत्र पठाउनु भएको छ, पत्र लेख्नु भएको छ रमेश खरेलको निम्ति भनेर। कस्तो लाग्यो यो पत्र? आफ्नो विचार कमेन्ट मार्फत प्रस्तुत गर्नुहोला भन्दै आजको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।